नमस्कार। कार्यक्रम बागमती बहसमा स्वागत छ। म सम्झना श्रेष्ठ। तपाईँ यो कार्यक्रम नवयुग अनलाइन टेलिभिजन मार्फत हेरिरहनु भएको छ। साथै शक्ति एफएम 103.4 मेगाहर्ज र शक्तिखबर.com मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम बागमती बहसको आजको अङ्कमा हामी अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतमसँग मानव अधिकार र मानवाधिकार रक्षक तथा यसै सम्बन्धी समग्र विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत। नमस्कार। हजुर। कार्यक्रम बागमती बहस सुरु गरौँ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको स्थापना, यसले गर्दै आएको अहिलेसम्मको कामको बारेमा थोरै स्पष्ट पारिदिनुहोस् न। धन्यवाद यो समयको लागि। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक सन् 1990 मा स्थापित गैर सरकारी संस्था हो। हामी खास गरेर मानव अधिकार र सामाजिक न्यायको लागि काम गर्छौँ। सन् 1990 देखि अहिलेसम्म आइपुग्दा झन्डै 3 दशकको अवधिमा खास गरेर मानव अधिकारको संरक्षण र प्रवर्धनको लागि इन्सेकले काम गर्दै आएको छ र इन्सेकका हाम्रा 77 जिल्लामा हाम्रो प्रतिनिधित्व छ। भनेको इन्सेकका प्रतिनिधिहरू मार्फत हामी मानव अधिकार उल्लङ्घनका घटनाहरू सङ्कलन गर्छौँ। त्यो एउटा संरचना भयो। त्यसै गरेर हाम्रो 7वटा प्रदेशमा प्रदेश कार्यालयहरू छन्। ती प्रदेश कार्यालयहरू मार्फत पनि यो मानव अधिकार र सामाजिक न्यायको काम हुन्छ र हाम्रो केन्द्रीय कार्यालय छ काठमाडौँमा गरेर हाम्रो संरचना चाहिँ यो भयो। र इन्सेकले गर्ने प्रमुख कामहरूको कुरा गर्दाखेरि 3वटा प्रमुख कार्यहरू रहेका छन्। एउटा मानव अधिकारको प्रलेखीकरण र त्यसको दस्तावेजीकरण र त्यसको प्रकाशनको काम गर्छौँ। त्यसमा हाम्रो अघि यहाँलाई निवेदन गरेको 77 जिल्लाका प्रतिनिधि मार्फत हाम्रा प्राथमिक तहका सूचनाहरू हामी सङ्कलन गर्छौँ। त्यो सूचनाहरू हामीले हाम्रा प्रदेश कार्यालयहरू मार्फत पुनर्पुष्टि गर्छौँ र केन्द्रमा त्यसको हामीले दस्तावेजीकरण गर्छौँ। त्यो अन्तर्गत हामीसँग नेपाल मानव अधिकार वर्ष पुस्तक छ जो चाहिँ वार्षिक रूपमा प्रकाशन हुन्छ फागुन 7 गते। त्यसै गरी हाम्रो प्रत्येक दिन इन्सेक अनलाइन, यहाँले हेर्नुभयो भने इन्सेक अनलाइनको प्रत्येक दिनका मानव अधिकारका सूचनाहरू इन्सेक अनलाइन मार्फत हुन्छन् र हाम्रा त्रैमासिक रूपमा मासिक रूपमा विभिन्न प्रकाशनहरू रहन्छन्। यो भयो इन्सेकले गर्ने पहिलो काम, मानव अधिकार प्रलेखीकरणको काम। र दोस्रो काम भनेको हाम्रो इन्सेकले गर्ने मानव अधिकार शिक्षाको काम हामी गर्छौँ। अहिले हाम्रो 35 जिल्लामा रहेका हाम्रा सहजकर्ता मार्फत हामी स्थानीय तहको चेतना अभिवृद्धि गर्ने, स्थानीय तहमा मानव अधिकारको शिक्षा पुर्याउने र स्थानीय तहमा चाहिँ त्यहाँका सरकारहरूसँग मिलेर, स्थानीय सरकारहरूसँग मिलेर उहाँहरूको जति पनि उहाँहरूले गर्नुभएका स्थानीय तहमा भएका मानव अधिकार सम्बन्धी प्रावधानको हामी कहिले बहस गर्छौँ, कहिले पैरवी गर्छौँ र त्यो स्थानीय समुदाय मार्फत त्यो कामलाई हामी परिचालित गर्छौँ। त्यो हामी 35 जिल्लामा गरिरहेका छौँ अहिले। त्यो अन्तर्गत हाम्रा मानव अधिकारका तालिमहरू छन्, मानव अधिकारका गोष्ठीहरू हुन्छन्। यो दोस्रो काम भयो। तेस्रो काम भनेको चाहिँ हाम्रो मानव अधिकारको बहस, पैरवी, लबी एडभोकेसी भन्छौँ, त्यो काम गर्छौँ। यो भनेको चाहिँ हाम्रो देशभित्र रहेका विभिन्न सरकारवालाहरूको बिचमा हामी कहिले कानुन संशोधनका कुरा गर्छौँ। नेपालमा 2072 पछि जारी संविधान अन्तर्गत रहेका विभिन्न फन्डामेन्टल राइट्सका विषयमा हुनुपर्ने र भएका कानुनहरूको विषयमा छलफल गर्छौँ। त्यो राष्ट्रिय स्तरमा गर्छौँ भने अन्तर्राष्ट्रिय स्तरमा पनि हामी खास गरेर संयुक्त राष्ट्र सङ्घमा थुप्रै कार्यक्रमहरू गर्छौँ। र समग्रमा भन्नुपर्दा हाम्रो 3वटा मानव अधिकार प्रलेखीकरण, मानव अधिकार शिक्षा, मानव अधिकार बहस तथा पैरवीको काम चाहिँ इन्सेकले विगत 30 वर्षदेखि गर्दै आएको छ। हजुर। अब यो पछिल्लो समय चाहिँ मानव अधिकारको अवस्था समग्र नेपालमा हेर्दाखेरि र मानव अधिकार रक्षकहरूको अवस्था कस्तो पाउनुहुन्छ?
अब यो मानवाधिकारको अवस्था हेर्दाखेरि सन् 1992 देखि नेपाल मानवाधिकार वर्ष पुस्तक हामीले प्रकाशन गर्दै आएको हो र यो मैले यसलाई चाहिँ 3 चरणमा हेर्छु। 1992 देखि 1996 सम्म जुन बेलामा नेपालमा प्रजातान्त्रिक अभ्यासहरू भएका थिए, त्यो बेलामा मानवाधिकारको आर्थिक सामाजिक र अधिकारका कुराहरू बढी हामीले उठाएको थियौँ, किनभने त्यति बेला भर्खर प्रजातन्त्र प्राप्ति भएको र त्यो प्रजातन्त्र प्राप्ति भइसकेपछि जनताले पाउनुपर्ने अधिकारका विषयमा हामीले धेरै कुरा उठायौँ। त्यसले गर्दा निश्चित रूपमा त्यो पिरियडमा चाहिँ आर्थिक सामाजिक सांस्कृतिक अधिकारका कुराहरू धेरै उठे र 1996 देखि 2006 सम्म नेपालमा सशस्त्र सङ्घर्ष भइसकेपछि त्यो बेलामा चाहिँ हामीले बढी मात्रामा नागरिक तथा राजनीतिक अधिकारका कुराहरू उठायौँ। भनेको त्यसमा थुप्रै झन्डै 13,000 भन्दा बढी मानिसहरूले जीवन गुमाए, धेरै बेपत्ता भए र लाखौंको संख्यामा विस्थापित पनि भए हो। यस्ता कुराहरू थिए र 2006 पछि जब नेपालमा शान्ति सम्झौता भयो, त्यसपछि अहिलेसम्म आउँदाखेरि हामीले सङ्क्रमणकालीन न्यायका कुरा, द्वन्द्व रूपान्तरण भइसकेपछिका कुरा र यो द्वन्द्व पश्चात चाहिँ नि शान्ति प्रक्रियाको अहिलेसम्मको अवस्थाको बारेमा हामीले कुरा उठाउँदै आएका छौँ र यो समग्र 3 प्रकारको यो फेजलाई तपाईले अवधिलाई हेर्दाखेरि मानवाधिकारको अवस्था हेर्नुहुन्छ भने द्वन्द्वकालमा सबभन्दा बढी मानवाधिकार उल्लङ्घन भएको पाइन्छ र द्वन्द्वकाल पछि चाहिँ अरू अधिकारका विषयमा यो मानवाधिकारका उल्लङ्घनका घटनाहरू बढी छन् र हामीले समग्रमा भन्नुपर्दाखेरि मानवाधिकारको अवस्था चाहिँ विगतमा जति हामीले परिकल्पना गरेको थियो संविधानले, कानुनले, विभिन्न राजनीतिक नेतृत्वले, त्यो अनुसारको अवस्था चाहिँ हामीले त्यति सन्तोषजनक पाएका छैनौँ। अब यसरी भनिराख्दाखेरि चाहिँ मानवाधिकार रक्षकहरूको अवस्था पनि सन्तोषजनक छैन, मानवाधिकारको अवस्था पनि सन्तोषजनक छैन भन्दै गर्दा चाहिँ अब अहिले 3 तहको सरकार छ। यसलाई यो राज्यको चाहिँ प्राथमिकतामा यो मानवाधिकार किन पर्न सकेन? अब तपाईले अघि मानवाधिकार रक्षकको कुराहरू उठाउनु भयो। मानवाधिकार रक्षक भनेका चाहिँ नि अरूको अधिकारको रक्षा गर्नको लागि, जस्तो त्यसमा पत्रकारहरू भए, शिक्षकहरू भयो, अब हामी जस्तै यो मानवाधिकारको क्षेत्रमा काम गर्ने मानवाधिकार रक्षकहरू जनाउँछ र यो एउटा पाटो रह्यो भने समग्र मानवाधिकारकै कुरा गर्दा त त्यो राज्यको दायित्व हो नि त। जहाँ मानवाधिकारको कुरा हुन्छ त्यहाँ चाहिँ राज्य र नागरिकको बीचको सम्बन्धको कुरा हुन्छ, हैन? अब नेपाल अधिराज्यको संविधानहरूले निर्दिष्ट गरेको अधिकारहरू छन्। 2072 ले थुप्रै हाम्रा चाहिँ नि फन्डामेन्टल राइट्सहरू छन्, हैन? त्यो कुराहरू निर्दिष्ट गरेको छ, त्यो अनुसार कानुनहरू बनेका छन्। अहिले अब 3 तहको सरकार छ, खास गरेर यो प्रदेशमा पनि छ, स्थानीय तहमा पनि छ र केन्द्रमा पनि छ। त्यति हुँदाहुँदै पनि जुन अब अधिकार जति अब जनताले पाउनुपर्ने हो त्यो अधिकारहरू सुनिश्चित हुन नसक्नुमा चाहिँ सबै जिम्मेवार छ। स्थानीय तह पनि छ, प्रदेश पनि छ, केन्द्र पनि छ, हैन? र यसलाई तपाईले अघि भन्नुभएको आत्मसात गर्न नसकेको अथवा जति दायित्व सरकारले चाहिँ लिन नसकेकोमा चाहिँ अब यो सबै पक्षहरू जिम्मेवार छ। जस्तो घटनाहरू भइसकेपछि घटनाको न्यायिक निरूपण हुने कुराहरू, हैन? थुप्रै घटनाहरू हामीले उजागर गरेका छौँ। जस्तो निर्मला पन्तकै हत्याकै कुरा गरौँ, हैन? भागीरथीको हत्याकै कुराहरू गरौँ, लगायत यस्ता थुप्रै घटनाहरू छन् जुन चाहिँ हामीले उजागर गरेका छौँ र त्यसको थोरै मात्र न्यायिक निरूपणहरू भएका छन् भन्दाखेरि सबभन्दा बढी जिम्मेवार त न्याय प्रशासन पनि भयो, हैन? अब अहिले त न राजनीतिक द्वन्द्व छ, न अन्य कुनै द्वन्द्वहरू छ। त्यति हुँदाहुँदै पनि त्यो स्थानीय तहदेखि लिएर प्रदेशसम्म प्रहरी प्रशासन सबैले चाहिँ नि जुन किसिमले भूमिका निर्वाह गर्नुपर्ने हो त्यो नगर्दाखेरि चाहिँ नि मानवाधिकारले चाहिँ नि जति हामीले परिकल्पना गरेको त्यो संस्कृति, त्यो विषयले चाहिँ अगाडि बढ्न नसकेको जस्तो मलाई लाग्छ।
अब यो द्वन्द्वको समयमा हुने गरेका मानवाधिकार उल्लङ्घनका घटना अलिक ज्यादै जस्तो पाइन्छ र यो पछिल्लो समय चाहिँ त्यो द्वन्द्वको समय र अहिलेको समयमा चाहिँ हुने गरेका मानवाधिकार उल्लङ्घनका घटनामा के फरक पाउनुहुन्छ? अब द्वन्द्वको बेलामा खास गरेर अब यो राज्य र गैर राज्य पक्ष भन्छौँ हामी। त्यति तत्कालीन माओवादी पक्ष चाहिँ गैर राज्य पक्ष थियो। त्यति बेला सरकारले प्रतिबन्ध लगाएको थियो। कतिपय अवस्थामा चाहिँ नि आतङ्ककारी समेतको चाहिँ नि विभिन्न कानुनहरू मार्फत त्यो घोषणा गरेको हुँदाखेरि त्यो गैर राज्य पक्ष भयो। र त्यो बेलामा जति पनि मानवाधिकार उल्लङ्घनका घटनाहरू भए, मानिसहरूको ज्यान गयो, त्यसमा चाहिँ गैर राज्य पक्ष भन्दा पनि राज्य पक्ष बढी जिम्मेवार भयो नि त। राज्य भनेको त जवाफदेही भयो हैन, उसको चाहिँ नियम कानुन छ। गैर राज्य पक्षले चाहिँ नि मानवाधिकार उल्लङ्घन गर्यो भनेर राज्यले गर्न त मिलेन नि। हो ती घटनाहरूको चाहिँ न्यायिक निरूपण हुनुपर्छ भनेर हामीले चाहिँ विस्तृत शान्ति सम्झौतामा जुन बेला तत्कालीन राजनीतिक नेतृत्वले हस्ताक्षर गरे, त्यसमा चाहिँ सङ्क्रमणकालीन न्यायका कुरा, बेपत्ता छानबिन आयोगका कुराहरू 60 दिनभित्र चाहिँ नि यो बनाइनेछ भनेर घोषणा गरियो हैन। तर त्यो त हुन सकेन। झन्डै धेरै लामो प्रयासपछि त्यो आयोगहरू गठन भए। त्यो आयोगहरूमा पनि आवश्यक कानुनहरू नहुँदा अहिलेसम्म पनि त्यो आयोगले घटनाहरूको दस्तावेजीकरण त गर्यो, तर त्यो अनुसारको न्यायिक निरूपण हुन सकेको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोगको र त्यो बाहेक हामीले द्वन्द्वको बेलामा भएका जति पनि मानवाधिकार उल्लङ्घनका घटनाहरू त्यो चाहिँ राजनीतिक प्रवृत्तिका भए। त्यसभन्दा पछाडि अहिले हामीले पछिल्लो चरणमा हेर्दाखेरि इन्सेकले जति पनि प्रलेखीकरण गरेको छ, यसमा बढी मात्रामा राजनीतिक नागरिक अधिकारभन्दा पनि आर्थिक सामाजिक सांस्कृतिक अधिकार अन्तर्गत महिला अधिकारकै कुरा गरौँ हैन, अब दलित अधिकारकै कुराहरू गरौँ, बालबालिका अधिकारका कुराहरू, यस्ता घटनाहरूले चाहिँ बढी प्रश्रय पाएका छन्। र सबभन्दा धेरै हाम्रो विगत 5 वर्षमा हाम्रो जति पनि हामीले मानवाधिकार उल्लङ्घनका घटनाहरू हामीले प्रलेखीकरण अथवा भनौँ हामीले त्यसलाई डकुमेन्ट गरेका छौँ, त्यसमा सबभन्दा धेरै चाहिँ महिला अधिकारका घटनाहरू छन्। त्यो महिला अधिकारका घटनाहरू न्यायिक निरूपण गर्नलाई, जस्तो अघि यहाँलाई निवेदन गरेँ, निर्मला पन्तको हत्याको न्यायिक निरूपणको लागि कसले चाहिँ नि अब बाधा पुर्याएको छ त हैन। स्थानीय अब नेपाल सरकारको प्रहरी भनेको चाहिँ नि एउटा एकदमै हामीले सुनेको दक्षिण एसियाकै एकदम राम्रो त्यो अनुसन्धान प्रक्रियामा अगाडि बढ्ने प्रहरी हो। उसले पनि अब त्यो न्यायिक प्रक्रियाको लागि चाहिँ नि अगाडि बढाउन सक्दैन। मुद्दाहरू दर्ता भएको त्यसको प्रक्रिया सुरु हुँदैन हैन, पीडितले न्याय पाउँदैन। यत्रो वर्ष भइसक्यो। यस्ता धेरै घटनाहरू छन्। यसले गर्दाखेरि हामीले चाहिँ द्वन्द्वकालको भनेको चाहिँ राजनीतिक एउटा अभिष्टको लागि गरिएको द्वन्द्वको घटना हुँदाखेरि त्यसको प्रकृति फरक भयो। र अहिले चाहिँ नि द्वन्द्व पश्चात 2006मा हामीले शान्ति सम्झौता गरेको हो नि त, त्योभन्दा पनि यता आउँदाखेरि त झन्डै 14 वर्ष बढी भइसक्यो, 13 वर्ष कम्प्लिट भएर हैन। त्यति बेलासम्म पनि हामीले यो न्याय निरूपणका लागि थुप्रै प्रयासहरू हुँदाखेरि पनि हुन सकेका छैनन्। अब यो इन्सेकले चाहिँ प्रत्येक वर्ष मानवाधिकार वर्ष पुस्तक सार्वजनिक गर्दै आएको छ। गत फागुन 7 गते सार्वजनिक भएको पुस्तक चाहिँ 3 दशक कटेको छ। यो 3 दशकको अवधिमा चाहिँ यो मानवाधिकार वर्ष पुस्तकलाई निरन्तरता दिनलाई कतिको समस्या, कतिको चुनौती भोग्नु परेको छ? हामीले सबै खास गरेर गएको फागुन 7 गते हामीले 30औं अङ्क प्रकाशन गर्दाखेरि त्यति बेला हामीले काठमाडौँमा सार्वजनिक समारोहमा मतलब त्यो विमोचन गऱ्यौँ। त्यो गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि यो सायद नेपालमा हाम्रो चाहिँ नि यो इन्सेकले गरेको प्रयास चाहिँ यो यस्तो प्रयास हो जुनले चाहिँ भनेकै समयमा भनेकै दिनमा हैन यो प्रकाशन गर्दै आएको छ। विगत 30 वर्षदेखि 1992 देखि नेपाल मानवाधिकार वर्ष पुस्तक प्रकाशन हुँदै आएको छ। अब यसमा अब अघि मैले सुरुमा यहाँलाई निवेदन गरेको यसको इन्सेकको संरचना महत्त्वपूर्ण हो। हाम्रो 77 जिल्लामा रहेका हाम्रा जो इन्सेकका हाम्रा प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले थलोमै गएर पीडितहरूसँग कुरा गरेर हैन जुन घटनाको पुनर्पुष्टि गर्नुहुन्छ, भेरिफाई गर्नुहुन्छ, त्यो घटनाको आधारमा हामीले मानवाधिकार उल्लङ्घनका घटनाहरू डकुमेन्ट गर्छौँ।
त्यो डकुमेन्ट गरिसकेका घटनाहरू हामीले प्रकाशन गर्छौँ। र यसमा चाहिँ नि अब एउटा पक्ष भनेको हामी एउटा के हो भने हामी लक्की पनि हो, हामी एक खालको अलिकति हामीलाई उसले पनि साथ दिनुभएको हाम्रा दातृ निकायहरूले, किनभने अब यो बिना त कतिपय अवस्थामा त रिसोर्स महत्त्वपूर्ण हो। त्यो हामीलाई निरन्तर सहयोग गर्ने हाम्रा दातृ निकायहरू हुनुहुन्छ एउटा, र अर्को भनेको हामीलाई सहयोग गर्ने भनेको सबै पक्ष, राजनीतिक दल भयो हैन, लगायत हाम्रा जति पनि स्टेक होल्डर भन्छौँ सरकारवालाहरू, उनीहरूले सहयोग दिएको आधारमा यो हामीले प्रकाशन गर्न सक्षम भएका छौँ। र यसका चुनौतीहरू चाहिँ फेरि प्रशस्त छन् हेर्नुहोस्, किनभने भनेकै दिनमा हामीले प्रकाशन गर्नुपर्ने भयो। हामीसँग फागुन 7 गते प्रकाशन गर्नुपर्ने जुन डेडलाइन छ त्यो मिट गर्नलाई चाहिँ नि हामीले अब एक दिनको प्रयासले होइन, जस्तो अब जनवरीदेखि डिसेम्बरसम्मका घटनाहरू तपाईको प्रकाशन गर्नलाई चाहिँ अब आज मार्चको सपोज 7 तारिक भयो भने यो 7 तारिक 6 तारिकसम्मको घटनाहरू हाम्रो दस्तावेजीकरण भइसकेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ हामीलाई त्यो चुनौती चाहिँ छ। र अर्को भनेको रिसोर्सको चुनौती पनि हो। कहिलेकाहीँ अब भनेको टाइममा हामीले सूचनाहरू हामीले चाहेर पनि लिन जान सक्दैनौँ र हाम्रो पनि लिमिटेसनहरू चाहिँ छन्। यी सबै चुनौतीका बावजुद पनि हामीले यो नेपाल मानवाधिकार वर्ष पुस्तक चाहिँ हामीले प्रकाशन गर्न सकेका छौँ। यसमा चाहिँ अब मिडियाको पनि ठुलो रोल छ हैन, खास गरेर मिडियाले पनि सपोर्ट गरेको छ हामीलाई। यस्तो यो चुनौतीको बावजुद पनि हामीले प्रकाशन चाहिँ गर्दै आएका छौँ। अब यो पुस्तक चाहिँ प्रकाशनपछि मानवाधिकार वर्ष पुस्तकले राज्यलाई कसरी सहयोग गरेको पाउनुहुन्छ? हिजो मात्रै पनि यहाँले विभिन्न सरकार प्रमुख तथा सरोकारवालासँग भेट गर्नुभएको छ, उहाँको चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ? अब यो एउटा महत्त्वपूर्ण पुस्तक हो भनेर सबैले एक खालको सराहना गर्नुभएको छ एउटा, र यसले चाहिँ राज्यलाई चाहिँ सहयोग कुन मामलामा पुग्छ भन्दाखेरि हिजो मात्रै हामीले खास गरेर सहन्यायाधिवक्तासँग हामीले भेटघाट गरेका थियौँ। उहाँसँग चाहिँ मैले एउटा कुरा सेयर गरेका थिएँ, जस्तो नेपाल मानवाधिकार वर्ष पुस्तकको घटनाले द्वन्द्वकालमा भएको घटना, कुमार लामाको जुन अब बेलायतमा उहाँ पक्राउ पर्नुभयो, नेपाली सेनाको कर्णेल, उहाँको घटनाको खास गरेर यो बयानको क्रममा चाहिँ नि नेपाल मानवाधिकार वर्ष पुस्तक, त्यति बेला प्रकाशन भएको नेपाल मानवाधिकार वर्ष पुस्तक चाहिँ एउटा रेफरेन्सको रूपमा प्रयोग भएको थियो कि भनेको। त्यसले महत्त्व किन भन्दाखेरि घटना भएको त्यति वर्षपछि पनि त्यो खास गरेर त्यहाँ जाहेरी भइसकेपछि युनिभर्सल ज्युरिडिक्सन अनुसार त्यो हाम्रो प्रतिनिधिलाई बेलायत बोलाएर उहाँ त्यहाँ चाहिँ बयान दिन लगाएको थियो र नेपाल मानवाधिकार वर्ष पुस्तक एउटा रेफरेन्सको रूपमा राखिएको थियो। भन्दाखेरि यो सबै सरकारवालाहरूलाई चाहिँ नि एउटा रेफरेन्सको रूपमा हो। हामी कानुनी एउटा संयन्त्र त होइन, तर पनि हामीले जुन यो घटनाहरू दस्तावेजीकरण गरेका छौँ, प्रलेखीकरण गरेका छौँ, यसले चाहिँ नि राज्यलाई महत्त्वपूर्ण सहयोग भएको छ। र अर्को भनेको चाहिँ नि यो नेपालको आवधिक समीक्षा, विश्वव्यापी आवधिक समीक्षा UPR भनिन्छ, यो प्रत्येक 4 वर्षमा हुन्छ। त्यसमा पनि नेपाल सरकारलाई मानवाधिकारसँग सम्बन्धित जति पनि हाम्रा चाहिँ नि तथ्याङ्कहरू छन् त्यसले मद्दत पुगेको छ। नेपाल सरकारले चाहिँ नि हामीसँग गत यो विश्वव्यापी आवधिक समीक्षामा चाहिँ थुप्रै कन्सल्टेसनहरू गरेका थियो। 7वटा प्रदेशमा हाम्रै सहकार्यमा कन्सल्टेसनहरू भएका थियो। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ एउटा सकारात्मक पाएका छौँ, हामीले रेस्पोन्स पाएका छौँ। यसलाई हामीले चाहिँ नि एक खालको यो हाम्रो रिकग्निसन पनि हो जस्तो लाग्छ मलाई। साँच्चै भन्ने हो भने राज्य मानवाधिकार प्रत्याभूतमा असफल जस्तै देखिन्छ। यस अवस्थामा चाहिँ अब लामो समयदेखि कार्यरत नागरिक सङ्घ संस्था भयो, नागरिक समाज भयो, यी सङ्घ संस्थाको चाहिँ प्रयास सार्थक नदेखिएको हो। अब राज्य असफल चाहिँ भन्न अलि मिलेन हैन, राज्य मानवाधिकारको एउटा प्रवर्धनमा असफल चाहिँ होइन, र राज्यले चाहिँ खास गरेर आफ्ना एउटा प्रयासहरूलाई चाहिँ अलिकति सुदृढ गर्न नसकेको चाहिँ पक्कै हो। असफल भन्दाखेरि अब कति राम्रा प्रयासहरू पनि भएका छन् हैन, नभएका होइनन्। जस्तो अब मानवाधिकार सम्बन्धी थुप्रै कानुनहरू ऐनहरू बनेका पनि छन्, तर ती कार्यान्वयनको पक्षमा चाहिँ फितलो छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो प्रयासहरूलाई चाहिँ हामीले
अझ सुदृढ बनाउनुपर्छ। त्यो बनाउने भनेको गैर सरकारी संस्थाहरूको भूमिका, मिडियाकै तपाईँ हाम्रै भूमिकाहरू पनि बढी हो, जहाँ चाहिँ नि चेतना अभिवृद्धि गर्ने होइन, मान्छेहरूलाई सचेतना गराउने त्यो कुराहरू चाहिँ हामीले अगाडि दिनमा बढाउनुपर्छ जस्तो लाग्छ मलाई। अब जस्तो इन्चेकले चाहिँ आफ्नो कार्यक्षेत्रलाई थोरै फेरबदल गरेर चाहिँ काम गर्न जरुरी छ भन्ने यहाँले ठान्नु भएको छ? अब हामी चाहिँ मानव अधिकार र सामाजिक न्यायको लागि काम गर्ने संस्था हो र हामीले चाहिँ खास गरेर अब यो नेपालमा जुन बेला अब सङ्कटकाल थियो र त्यति बेला पनि हामीले मानव अधिकारका कुराहरू उठाएका थियौँ र अहिलेको अवस्था भनेको चाहिँ नि यो भएका कानुनहरूलाई सुदृढ कार्यान्वयन गर्ने हो र आफ्नो दायरालाई फराकिलो त्यसरी बनाउने हो। कार्यक्षेत्र नै बदल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन र हाम्रो भएको कार्यक्षेत्रलाई चाहिँ अलिक बढी मात्रामा सुदृढ गर्ने, बढाउने र भएका संयन्त्रहरूको चाहिँ नि दिगोपनाको लागि चाहिँ नि र अलिकति त्यसलाई स्ट्रेन्थेन गर्ने कुराहरूमा चाहिँ हाम्रो प्रयास अगाडि भयो भने चाहिँ यो मानवाधिकारको खास गरेर संस्कृतिमा मानवाधिकारका जति पनि घटनाहरू हामीले अघि उल्लेख गऱ्यौँ ती घटनाहरूमा कमी आउँछ भन्ने चाहिँ हामीले अपेक्षा लिन सक्छौँ। अब छिट्टै नै स्थानीय तहको चुनाव पनि हुँदैछ। यो चुनावमा चाहिँ चुनावको समयमा मानवाधिकार उल्लङ्घन हुने सम्भावना कतिको देख्नुहुन्छ? प्रशस्तै देखिन्छ। चुनाव भन्न साथै नेपाल अब हामी खास गरेर साउथ एसियामा चाहिँ हामीले अलिक फरक ढङ्गले लिन्छौँ। एकदमै यो राम्रो कुरा पनि हो आफ्नो अपनत्वको लागि होइन, तर कहिलेकाहीँ यसले हिंसाहरू पनि निम्ति आउँछ होइन, द्वन्द्वहरू पनि निम्ति आउँछ र त्यही भएर त हामीले चाहिँ नि हामी जस्तो नागरिक सङ्घ संस्थाहरूले लामो समयदेखि चाहिँ नि निष्पक्ष र भयरहित चुनावको वातावरण बनाउनको लागि हामीले प्रयास गरेका छौँ। त्यसको लागि चाहिँ मतदाता शिक्षा कार्यक्रमहरू हामी लागू गर्छौँ र मतदाता शिक्षा कार्यक्रमहरू भयो होइन, लगायत हाम्रा चाहिँ नि भयरहित र निष्पक्ष चुनावको लागि काम गर्ने हामीले थुप्रै बहस पैरवीहरू गर्छौँ र अलिकति चुनाव भन्न साथै अब स्थानीय तहको नि चुनाव हुँदाखेरि जहाँ नेतृत्व परिवर्तन हुने कुराहरूमा त्यसमा चुनौतीहरू त अवश्य हुन्छ, तर यस्तै नागरिक सङ्घ संस्थाहरू मिडियाको चाहिँ नि एउटा सक्रिय भूमिकाले चाहिँ त्यो अलिकति घट्न सक्छ र त्यसमा चाहिँ हाम्रा प्रयासहरू चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अन्तिममा पनि छौँ हामी, जस्तो स्थानीय तहको चुनावकै सिलसिलामै पनि अब मानवाधिकार संरक्षणका लागि कस्तो खालको योजना बन्नुपर्छ, कहाँ कसले कस्तो खालको सहयोग गर्नुपर्छ? अब यसमा चाहिँ चुनाव भन्न साथै राजनीतिक नेतृत्वको प्रमुख भूमिका हो। राजनीतिक नेतृत्वले खास गरेर उहाँहरूको घोषणापत्रमा उहाँहरूले उठाउने उम्मेदवारको कुराहरूमा जुन किसिमका चाहिँ नि पारदर्शिताका कुराहरू होइन, अब थुप्रै अब यो मतदाता किन्ने बेच्ने जस्ता कुराहरू पनि चुनावमा सुनिन्छन्। यो कुराहरूको कमी ल्याउन त प्रमुख रूपमा राजनीतिक दल बढी जिम्मेवार हुनुपर्छ र उहाँहरूको प्रयासले चाहिँ नि यो निष्पक्ष भयरहित चुनाव स्थानीय चुनाव हुनमा चाहिँ यो ठुलो अपेक्षा चाहिँ गर्न सकिन्छ र खास गरेर जनताहरू पनि सुसूचित हुनुपर्छ। जनताले चाहिँ खालि के भन्दाखेरि नेताहरूलाई यो भएन उ भएन भनेर गाली मात्रै गर्ने, चुनावमा भाग लिन नजाने कि आफ्नो भोटको त प्रयोग गर्नु पर्यो नि होइन, आफ्नो मताधिकारको प्रयोग गर्नु पर्यो, सही एउटा उम्मेदवारलाई भोट दिनु पर्यो, नेतृत्वमा लैजानु पर्यो। हामीले हाम्रै समाजबाट जाने नेतृत्व त हो नि त, उहाँहरूको करेक्सनको लागि त नागरिक पनि सचेत हुनु पर्यो भन्ने लाग्छ। यो भयो भने निश्चित रूपमा केही परिवर्तनहरू त हुन्छ। हुन्छ, यो समयका लागि धन्यवाद। हस्, यो मौका दिनुभयो इन्सेकको बारेमा केही कुराहरू भन्न धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। कार्यक्रम बागमती बहसको आजको अङ्क सकिएको छ। आज हामीले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका कार्यकारी निर्देशक विजय राज गौतमसँग कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रमको अर्को अङ्कमा हाम्रो भेट हुने नै छ। आजको कार्यक्रमबाट म सहित सिङ्गो टिमलाई बिदा दिनुहोस्। नमस्कार।